भ्रष्टाचार विरुद्ध नयाँ लडाईँ सुरु भयो। प्रधानमन्त्री प्रचण्डको भनाई टोप बहादुरको निवासमा पुग्यो प्रहरीको टोली, तर फेला परेनन् टोप बहादुर। मन्त्री परिषदको निर्णय, विदेशबाट अब 2वटासम्म मोबाइल ल्याउन पाइने। नक्कली भुटानी शरणार्थी प्रकरण 2007 साल यताकै सबैभन्दा ठुलो, भीम रावलको भनाई। सरकार ठुला माछा पकडी, लगा छिटो हदगडी भन्दै नाराबाजी, अशान्त बन्दै धरान। मेयर साम्पाङका समर्थक र दलका कार्यकर्ता बीच झडपको स्थिति। रोनाल्डोपछि मेस्सी पनि साउदी क्लबमा आबद्ध। कट्टर प्रतिद्वन्दी क्लबमा 2 स्टार। संयौं प्रहरीको घेराबन्दीमा इमरान खान पक्राउ। सांसद कार्कीको प्रश्न, सदन एक भ्रष्टाचारीले अर्को भ्रष्टाचारी जोगाउने प्रहसन स्थल हो। नक्कली भुटानी शरणार्थी प्रकरण, 2 जना पक्राउ। हिमाल आरोहणबाट 74 करोड राजस्व सङ्कलन। भारत भ्रमणको भाका सरेको सरी, प्रचण्डको हतारो बढी, तयारी कम। सरकार गैर जिम्मेवार बन्दा पुँजी बजारको विकासमा अवरोध आयो। विनोद चौधरीको भनाई, टोप बहादुरले भागेर उन्मुक्ति पाउँछन्। मध्यमार्गी बाटो खोज्दै एमाले। अमरेश विरुद्ध अख्तियारमा उजुरी। विभागीय प्रमुखको टेबलमा हेलमेट बजार्ने आंशिक शिक्षकलाई त्रिवीमा प्रतिबन्ध। जापान जाने यात्रुलाई उद्देश्य पुष्टि हुने कागजात साथमै बोक्न अनुरोध। गण्डकीमा दीपक मनाङ्गे मन्त्री बन्ने पक्का। दमकमा प्रहरी र पहिचान पक्षधर बीच झडप, स्थिति तनावग्रस्त लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। पुरा न्युज महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा मेयर हर्क साम्पाङको प्रसङ्ग। मेयर हर्क साम्पाङका समर्थक र राजनैतिक दलका कार्यकर्ताहरूबीच भिडन्त हुने अवस्थाले धरान अशान्त बनेको छ। मङ्गलबार दुवै पक्षहरू इलाका प्रहरी कार्यालयमा आम्ने सामने हुँदा भिडन्तको स्थिति बनेको थियो। प्रहरीले दुवै पक्षलाई रोकेपछि अप्रिय घटना भने हुन पाएन। सामाजिक सञ्जालमा मेयर साम्पाङका समर्थकहरू अराजक शैलीमा उत्रने गरेका छन्। मेयरको विरोध वा आलोचना गर्नेहरू विरुद्ध खनिने उनका समर्थकहरूले वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूप्रति तुच्छ गाली गलौज र टिप्पणी गर्ने गरेका छन्। यसले जनप्रतिनिधिहरू, राजनैतिक दल र तिनका कार्यकर्ताहरू असाध्यै चिडिएका छन्। मेयर साम्पाङ आफैले पनि वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूप्रति सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी गर्दा उनका समर्थकहरू हौसिने गरेका छन्। सामाजिक सञ्जालमा मात्रै आरोप प्रत्यारोप र झगडा गर्ने मेयरका समर्थक र दलका कार्यकर्ताहरू मङ्गलबार भने आम्ने सामने भए। यो परिस्थिति निम्तिनुमा आइतबार र सोमबार धरानको वडा नम्बर 17मा भएको 2 घटनाको कारक बनेको छ। धरानका बिसोटै वडाका वडा अध्यक्ष र 8 जना कार्यपालिका सदस्यहरूले मेयर हर्क साम्पाङको उक्साहटमा सोमबार वडा नम्बर 17का अध्यक्षमाथि आक्रमण भएको र धरान अशान्त बन्दै गएको आरोप लगाएका छन्। उनीहरूले मङ्गलबार दिउँसो इलाका प्रहरी कार्यालय धरान बाहिर आकस्मिक पत्रकार सम्मेलन गर्दै मेयर साम्पाङ र उनका अराजक समर्थकहरूको उक्साहटमा सोमबार वडा अध्यक्षमाथि आक्रमण भएको आरोप लगाएका हुन्। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध अब नयाँ लडाईँ सुरु भएको बताएका छन्। काभ्रे प्लाञ्चोकको महाभारत गाउँपालिका सडक तथा ग्रामीण विद्युतीकरण कार्यक्रमको आज शिलान्यास गर्दै भ्रष्टाचार नियन्त्रणका लागि आफू र पार्टीका जनयुद्धको जस्तै साथ चाहिएको बताएका हुन्। दाहालले विकास र समृद्धि बिना अन्यायको अन्त्य र समाजवादको नयाँ युग सूत्रपात गर्न नसकिने बताए। यसका लागि हिजोका दिनमा तपाईहरूले दिएको साथ आज पनि चाहिएको छ। यसका लागि म तपाईहरूसँग सहयोगको अपिल गर्न चाहन्छु। उनले भने, प्रचण्डले आफूले सरकारको नेतृत्व सम्हालेदेखि नै 3वटा शब्दलाई बढी महत्त्व दिएको बताउँदै अन्यायमा परेकालाई न्याय, समानता र अधिकार चाहिन्छ। सामाजिक न्याय भनेको त्यही हो। देशमा विसङ्गति, विकृति र भ्रष्टाचारले विकराल रूप लिएको छ। जबसम्म भ्रष्टाचारलाई अन्त्य गरिँदैन, नेपाली जनताले सुख र समृद्धिको दिन देख्न पाउने छैनन्, उनले भनेका छन्। त्यस्तै यता वैदेशिक रोजगारीमा जानेहरूले पहिला पाइरहेको सुविधा बाहेकको थप 1 मोबाइल फोन ल्याउन पाउने भएका छन्। मङ्गलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले यस्तो निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताएकी छन्। त्यस्तै एमडिएमएस व्यवस्था पनि लागू गर्ने निर्णय भएको बताएकी छन्। उनले ढल्केवर बाणगङ्गा 132 केभी प्रसारण लाइन निर्माणको लागि जग्गा प्राप्ति गर्ने र प्राविधिक अधिकारी तोक्ने निर्णय भएको पनि बताइन्। ई-समिट बोर्ड अफ गभर्नेन्स मिटिङमा सहभागिताको लागि योजना आयोगको उपाध्यक्ष मिनबहादुर श्रेष्ठलाई स्वीकृति दिने निर्णय भएको पनि उनले बताएकी छन्।
त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले नक्कली भुटानी शरणार्थी प्रकरणमा देशका ठूला निकाय र नेताहरू नै संलग्न रहेको आरोप लगाएकी छन्। मङ्गलबार प्रतिनिधि सभाको सुन्ने समयमा बोल्दै उनले सदन भ्रष्टाचारीलाई जोगाउने प्रहसन स्थल जस्तो भएको बताइन्। उनले सबै सांसदको सम्पत्ति संसद सचिवालयको वेबसाइटमा तत्काल सार्वजनिक गरी त्यसको स्रोत खोज्न निर्देशन दिन समेत सभामुखसँग माग गरिन्। यो सदन देश निर्माण गर्न छलफल गर्ने ठाउँ हो कि एक भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई जोगाउने प्रहसन स्थल हो? नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश लैजाने काममा देशका ठूला निकाय र राजनेताहरू संलग्न भएको कुरा बाहिर आइरहेको छ। प्रहरीद्वारा पक्राउ पूर्जी जारी गर्दा समेत जोगाउन खोजिएको छ। एकले अर्कालाई जोगाइरहने, काण्ड गरिरहने अनि देश डुबाइरहने सांसद कार्कीले भनिन्। त्यस्तै यता नक्कली भुटानी शरणार्थी प्रकरणमा मोछिएपछि अदालतले पक्राउ पूर्जी जारी गरे यता फरार रहेका नेकपा एमाले सचिव एवं सांसद टोपबहादुर रायमाझीको निवासमा जिल्ला प्रहरी परिसर काठमाडौँको टोली पुगेको छ। मङ्गलबार पूर्व उपप्रधानमन्त्री समेत रहेका रायमाझीको सातो बाटो स्थित निवासमा प्रहरीको टोली पुगेर खान तलासी गरेको हो। अदालतले पक्राउ पूर्जी जारी गरेपछि फरार रहेका रायमाझी प्रहरीको सम्पर्कमा आउँछु भने पनि नआएपछि प्रहरीले एक्सनमा उत्रिएको बताएको छ। तैपनि रायमाझी अझै फरार छन्। शरणार्थी प्रकरणमा रायमाझीका छोरा सन्दीप भने पक्राउ परिसकेका छन्। अर्घाखाँचीबाट निर्वाचित सांसद रायमाझी सहित त्यस प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई र पूर्व गृह सचिव टेकनारायण पाण्डे पक्राउ परिसकेका छन्। त्यस्तै त पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेका छन्। इस्लामाबाद उच्च अदालतमा सुनवाईको लागि उपस्थित भएका खानलाई अदालत परिसरबाटै पाकिस्तानी रेन्जर्सले हिरासतमा लिएको डन.कमले उल्लेख गरेको छ। त्यस्तै खान अध्यक्ष रहेको दल पिटिआईले भने उनलाई नियन्त्रणमा लिनुलाई अपहरणको संज्ञा दिएको छ। पिटिआईका वकिल फैसाल चौधरीले भने इमरानलाई पक्राउ गर्नुको कारणबारे अदालतले प्रहरीसँग सोधेको जनाएको छ। उनका अनुसार उच्च अदालतका प्रमुख न्यायाधीश आमिर फारूकले इस्लामाबाद प्रहरी प्रमुख, गृह सचिव र महान्यायाधिवक्तालाई अदालतमा उपस्थित हुन निर्देशन दिएका छन्। यदि इस्लामाबाद प्रहरी प्रमुख अदालतमा उपस्थित नभए प्रधानमन्त्रीलाई नै अदालतमा बोलाउने उच्च अदालतका प्रमुख न्यायाधीशले बताएका छन्। अदालतमा आएर भन्नुहोस् इमरान किन र कुन मुद्दामा पक्राउ परे, प्रमुख न्यायाधीश फारूकले भनेका छन्। त्यस्तै त नेकपा एमालेका नेता भीम रावलले नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दालाई कमजोर बनाउन खोजे राज्य विरुद्धको गद्दारी ठहरिने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रावलले सक्कली भुटानी शरणार्थी प्रकरण 2007 साल यताकै देश र जनता विरुद्धको सबैभन्दा ठूलो प्रकरण भएको बताए। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न सबैलाई कानुनी दायरामा ल्याउनुपर्ने धारणा राखे। नक्कली भुटानी शरणार्थी प्रकरण ठगी मात्र नभई मानव बेचबिखन र राज्य विरुद्धको अपराध भएको नेता रावलको भनाइरहेको छ। उनले विगतमा पनि देशमा भएका भ्रष्टाचारका ठूला काण्डहरू दबाउने काम भएको भन्दै अहिले पनि नक्कली भुटानी शरणार्थी प्रकरणलाई कमजोर बनाउने आशंका जनतामा रहेको बताए। उनले अनुसन्धान गर्ने प्रहरीलाई बल पुग्ने गरी नागरिक लगायत सबैले साथ दिनुपर्ने पनि बताएका छन्। त्यस्तै त पोर्चुगिज क्रिस्टियानो रोनाल्डो पछि अब अर्जेन्टिनी फुटबल स्टार लियोनल मेस्सी पनि साउदी अरेबियन क्लबबाट खेल्ने भएका छन्। मेस्सी र रोनाल्डोको क्लब भने फरक हुनेछ। उनीहरू दुवै साउदीका कट्टर प्रतिद्वन्दी क्लबमा आबद्ध भएका छन्। फ्रेन्च सञ्चार माध्यमका मेस्सीले साउदी अल हिलालबाट खेल्नका लागि सम्झौता गरेका छन्। उनी समरमा फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन छाडेर साउदीको अल हिलालमा आबद्ध हुने जनाइएको छ। न्युज एजेन्सी एएफपीले पनि साउदी स्रोतलाई उद्धृत गर्दै मेस्सीले अल हिलालबाट खेल्नका लागि सम्झौता गरिसकेको जनाएको छ। मेस्सीले अल हिलालसँग 522 मिलियन पाउन्डमा सम्झौता गरेको समेत फ्रेन्च सञ्चार माध्यमले जानकारी गराएको डेली मेलले उल्लेख गरेको छ। केही दिन अघि साउदी अरबको अनाधिकृत यात्रा गरेको भन्दै मेस्सीलाई पिएसजीले 2 साताका लागि निलम्बन गरेको थियो। सो प्रकरणमा उनले माफी पनि मागेका थिए। लोरियन्ससँग पिएसजीको घरेलु हारपछि मेस्सी साउदी पुगेका थिए। त्यस्तै त अर्को प्रसङ्ग वसन्त ऋतुमा आरोहणका लागि मौसम अनुकूल हुने भएकाले विश्वभरबाट उल्लेख्य सङ्ख्यामा आरोही आउँछन्। सगरमाथासहित विभिन्न हिमाल आरोहणबाट सरकारी राजस्वमा समेत योगदान पुग्छ। यस एमको सगरमाथा लगायत हिमाल आरोहणका लागि नेपालसहित 80 देशका नागरिकले पर्यटन विभागबाट अनुमति लिएका छन्। सगरमाथा आरोहणका लागि मात्रै नेपालसहित 65 देशका नागरिकले अनुमति लिएका छन्।
विभागको पर्वतारोहण शाखाका अनुसार हिमाल आरोहण अनुमतिबाट हालसम्म रु 74 करोड 6 लाख राजस्व सङ्कलन भएको छ। सगरमाथाबाट मात्रै रु 65 करोड 5 लाख राजस्व जम्मा भएको। सगरमाथापछि सबभन्दा धेरै लोत्चो हिमालबाट रु 2 करोड 83 लाख र मकालो हिमालबाट रु 1 करोड 36 लाख सङ्कलन भएको छ। पर्वतारोहण शाखाका शाखा अधिकृत विज्ञान कोइरालाले यस याममा सगरमाथा आरोहण एसियाकै सर्वाधिक बढी आरोहीले अनुमति लिएको र आरोहीको सङ्ख्या बढेसँगै राजस्व सङ्कलन पनि बढेको बताए। नेपालमा 8000 मिटर उचाइभन्दा माथिका 8वटा हिम श्रृङ्खला रहेका छन्। त्यस्तै त नेपाली काङ्ग्रेसका सांसद विनोद कुमार चौधरीले पुँजी बजारलाई हेर्न सरकारको स्पष्ट दृष्टिकोण नहुँदा पुँजी बजारको विकासमा अवरोध आएको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा विनियोजित बजेट 2080 को सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै सांसद चौधरीले सरकारको पुँजी बजारले हेर्ने दृष्टिकोण स्पष्ट नहुँदा पुँजी बजार लगानीकर्ताको ठूलो पुँजी गुमेको बताएका हुन्। उनले खुला अर्थव्यवस्थामा सर्वसाधारणसँग छरिएर रहेको सानो सानो रकम जम्मा गरेर पुँजी निर्माण गर्ने र ठूला व्यवसायी कम्पनीको नाफा जनतामा वितरण गर्ने प्रमुख माध्यम पुँजी बजार भएको बताए। उनले पुँजी बजारलाई प्राप्त उपयोग गर्न सक्ने हो भने जनतासँग भएको सानो सानो पुँजी एकीकृत गरी ठूला परियोजना बनाउन सकिने बताए। उनले पुँजीको प्राप्त विकल्पमा अल्टरनेट स्रोत फन्डको स्थापना गर्नु महत्त्वपूर्ण चुनौती रहेको बताए। सांसद चौधरीले सरकारको बजेटको संरचनागत परिवर्तनका लागि कठोर निर्णय नलिएसम्म आर्थिक विकासको गतिले तीव्र बनाउन नसकिने उनको भनाइ रहेको थियो। त्यस्तै यता काठमाडौँबाट जापान आउने यात्रुले आफ्नो यात्राको उद्देश्य स्पष्ट र भरपर्दो पुष्टाइ हुने कागजात अनिवार्य साथमै बोक्न नेपाल एयरलाइन्सले अनुरोध गरेको छ। नेपाल एयरलाइन्सले मङ्गलबार एक सूचना जारी गर्दै टिकट खरिद गर्दाकै बखत जापान सरकारले निर्दिष्ट गरेका प्रवेशाज्ञा सम्बन्धी सबै कुरा बुझेर मात्र टिकट लिने यात्रुहरूलाई अनुरोध गरेको छ। पछिल्लो समय काठमाडौँबाट जापान जाने यात्रुहरूको यात्राको उद्देश्य स्पष्ट नभएको लगायतका अन्य विविध कारण जनाई जापान पुगिसकेपछि त्यहाँको अध्यागमनले जापान प्रवेश निषेध गर्ने गरेको पाइएको भन्दै एयरलाइन्सले त्यस्तो अनुरोध गरेको हो। अन्यथा यसबाट पर्न जाने अध्यागमनको जरिवाना र अन्य खर्चहरू पनि सम्बन्धित ट्राभल एजेन्सी र स्वयं यात्रु नै जिम्मेवार रहने सूचनामा उल्लेख गरिएको छ। त्यस्तै यता कोसीको नाम खारेजीको माग गर्दै आन्दोलनरत पहिचान पक्षधर र प्रहरीबीच झापाको दमकमा झडप भएको छ। पहिचान पक्षधरलाई निकालेको राके जुलुस प्रहरीले निभाउन खोज्दा झडप भएको हो। झडपको क्रममा प्रहरीले दर्जनौं राउन्ड असर ग्यास प्रहार गरेको छ भने पहिचान पक्षधरले प्रहरीमाथि राको र इट्टा झुङ्गा प्रहार गरेका छन्। यस क्रममा थुप्रै घाइते भएका छन्। प्रदेशको नाम कोशी राखे कोशी प्रदेश खारेज गरी पहिचानको आधारमा राख्नुपर्ने माग गर्दै लामो समयदेखि आन्दोलनरत पहिचान पक्षधरले आज दमकमा राके जुलुसको आयोजना गरेका थिए। त्यस्तै त्रिभुवन विश्वविद्यालयको कार्यकारिणी परिषदले समाजशास्त्र केन्द्रीय विभागका आंशिक शिक्षक ललित विष्टलाई त्रिवीमा काम गर्न प्रतिबन्ध लगाएको छ। परिषदले 22 गते निर्णय गरेर 24 गते लागू गरेको एक प्राध्यापकले जानकारी दिएका छन्। उनले भने हाल परिषदले उनलाई मुद्दाको अन्तिम किराना नलागेसम्म त्रिवीमा काम गर्न प्रतिबन्ध लगाएको छ। आंशिक शिक्षक ललिता विष्ट आफ्नो कक्षाको समयमा पढाउन समेत नगई विभागीय आफ्नो कार्यकक्षमा तोडफोडमा उत्रिएको भन्दै जिल्ला प्रहरी परिषद काठमाडौँमा उनी विरुद्ध किटानी जारी परेको थियो। आंशिक शिक्षक विष्टले गत वैशाख 13 गते समाजशास्त्र केन्द्रीय विभागकी प्रमुख डाक्टर युवराज लुइटेलको कार्यकक्षमा हेलमेट बजार्दै तोडफोड गरेका थिए। विष्टले विभागीय प्रमुख डाक्टर युवराज लुइटेलको कार्यकक्षमा आएर हेलमेट बजारेको सीसीटीभी फुटेज गत वैशाख 21 गते सार्वजनिक भएको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न र कमेन्ट गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।